नमस्कार साथीहरु, यहाँहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल स्मार्ट हेल्प नेपालमा। भाया टिभी बक्समा तपाईहरुले कसरी एप्लिकेशनहरुलाई इन्स्टल गर्ने त्यसको बारेमा आज भिडियो लिएर आइसकेको छु। तपाईहरुले आजको भिडियोमा मैले बताउने छु कि तपाईहरुले कसरी यसलाई अनलक गर्न सक्नुहुन्छ, यसमा जुनसुकै एप्लिकेशनहरु हाल्न सक्नुहुन्छ र चलाउन सक्नुहुन्छ। तपाईहरुले पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोस् र भिडियो तपाईहरुलाई राम्रो लाग्छ भने भिडियोलाई लाइक गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानलमा आउनुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, जसले गर्दा तपाईहरुले यस्तै भिडियोहरु तपाईहरुले फ्युचरमा अझै पाउनुहुनेछ। र साथीहरु, आजको भिडियोलाई सुरु गरौँ। नमस्कार साथीहरु, भाया टिभी IMX69 बक्समा कसरी एपहरूलाई इन्स्टल गर्ने त्यसको बारेमा आज भिडियो बनाउन गइरहेको छु। साथीहरु, हेर्न सक्नुहुन्छ यो भाया टिभी बक्स रहेको छ र यसमा मैले आज एप इन्स्टल गर्ने तरिका बताइरहेको छु तपाईँहरूलाई, कि कसरी तपाईँहरूले कुनै पनि एपलाई इन्स्टल गर्न सक्नुहुन्छ यो बक्सभित्र। जस्तै हेर्न सक्नुहुन्छ अहिले भाया टिभी युज गर्दाखेरि मात्र युट्युब एप्लिकेसन हामीहरूसँग छ र यो भाया टिभी च्यानलहरू चल्ने, त्योभन्दा बाहेक कुनै एप्लिकेसनहरू छैन अनि होम प्लेयर यो पनि कुनै कामको छैन, यसमा भिडियोहरू पनि प्ले भइरहेको हुँदैन। हामीले कसरी कुनै पनि एप्लिकेसनलाई इन्स्टल गर्ने त्यो कुरा म तपाईँहरूलाई आजको भिडियोमा बताउन गइरहेको छु। सबैभन्दा पहिला यसका लागि के गर्नुपर्छ, युट्युबलाई तपाईँहरूले ओपन गर्नुहोस् र युट्युबमा पहिला तपाईँहरूले साइन इन गर्नुपर्छ आफ्नो आइडीले। जस्तै हेर्न सक्नुहुन्छ सेम आइडीले साइन इन गर्नुहोला। जस्तै मैले यो मोबाइल युज गरिरहेको छु, यो मोबाइलमा जुन आइडी साइन इन गरेको छु त्यही आइडीबाट म यहाँ साइन इन गरिरहेको छु, तपाईँहरूले पनि यसमा साइन इन गर्नुहोला। र साथीहरू, यो रिमोटलाई छाडिदिनुहोस् केही दिनको लागि र एउटा माउस युज गर्नुहोस्। माउस युज गरेर छिटै काम भइहाल्छ तपाईँहरूको, अथवा तपाईँहरूले रिमोटबाट पनि गर्न सक्नुहुन्छ। म यसलाई कनेक्ट गरिरहेको छु, हेर्न सक्नुहुन्छ साथीहरू यो माउस कनेक्ट भइसकेको छ अनि माउसको यहाँ एरो पनि आइसकेको छ। र अब मैले यहाँ साइन इन गरिरहेको छु आफ्नो जिमेल आइडी, जुन मोबाइलमा साइन इन गरेको छु सेम टु सेम। त्यसपछि साथीहरू जिमेल आइडी दिइसकेपछि नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गर्ने बित्तिकै पासवर्ड सोध्नेछ, अब तपाईँहरूले आफ्नो पासवर्ड दिइहाल्नुहोस्। साथीहरू, पासवर्ड दिइसकेपछि अब नेक्स्ट गरिदिनुहोस्। अब यसलाई एग्रीमा क्लिक गरिदिनुहोस्, यसले लगइन भइहाल्छ तपाईँहरूको एकाउन्ट यसको युट्युबमा। अनि युट्युबमा लगइन हुने बित्तिकै यसमा प्ले स्टोर सर्भिसहरू जति छ सबैमा लगइन भइहाल्छ। र मैले तपाईँहरूलाई ट्रिक बताउने छु, त्यो तरिका युज गरेर यसलाई अनलक गर्न सक्नुहुन्छ र प्ले स्टोर युज गर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ यो साइन इन बताइरहेको छ, एकछिन रिफ्रेस हुन्छ यो। ल, हेर्न सक्नुहुन्छ साथीहरू यहाँ वेलकम यहाँ बताइरहेको छ, तपाईँहरूको जुन नाम होला त्यही बताउँछ अनि गेटिङ योर प्रोफाइल रेडी बताइरहेको छ। एकछिन तपाईँहरूले वेट गर्नुहोला। ल साथीहरू, हेर्न सक्नुहुन्छ लगइन भइसकेको छ अनि यहाँ सजेसन पनि आइसकेको छ युट्युबमा। अब तपाईँहरूलाई के गर्नुपर्छ, मोबाइलमा एउटा ट्रिक गर्नुपर्छ जो तपाईँहरूलाई मैले बताइरहेको छु। तपाईँहरूलाई मैले डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, त्यो लिङ्कलाई तपाईँहरूले प्रयोग गर्नुहोला र तपाईँहरूले प्ले स्टोरको वेब भर्जनमा तपाईँहरूले आइहाल्नुहुनेछ। र यहाँ आएर तपाईँहरूले के गर्नुहोला, सर्च गर्नुहोला एटिभी लन्चर। एटिभी लन्चर सर्च गर्नुहोला र क्लिक गर्नुहोला त्यसमा। अब यहाँ इन्स्टल अन मोर डिभाइस लेखेको छ, यसमा एकचोटि क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यो अप्सन आइसकेको छ यहाँ। अनि यहाँ तपाईँहरूलाई धेरै मोबाइलहरू हेरेर आउँछ जुन मोबाइलमा तपाईँहरूले साइन इन गर्नुभएको छ, र एउटा अप्सन आउँछ एमालोजिक IM692, मतलब तपाईँहरूमा अर्कै नाम हुनसक्छ लास्टको तर एमालोजिक हेरेर आउँछ त्यहाँ, त्यसमा क्लिक गर्नुहोला र इन्स्टलमा क्लिक गरिदिनुहोला। त्यसपछि तपाईँहरूले यहाँ भेरिफाई गरिदिनुहोला, आफ्नो पासवर्ड दिइहाल्नुहोला जिमेल आइडीको। नेक्स्टमा क्लिक गरेर हेर्न सक्नुहुन्छ पासवर्ड सोधिरहेको छ, अब पासवर्ड यहाँ दिइहाल्नुहोला। पासवर्ड दिइसकेपछि अब तपाईँहरूले के गर्नुहोला, नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ केही बताउँछ, तपाईँहरूले वेट गर्नुहोला। हेर्न सक्नुहुन्छ यो लोडिङ नै लिइरहेको छ अहिले पनि। साथीहरू, केही छिन ट्राई गर्नुहोला तपाईँहरूले, यदि इरर बताउँछ भने एक दुईचोटि, अनि त्यसपछि यो बताउन थाल्छ। हेर्न सक्नुहुन्छ एटिभी लन्चर विल बी इन्स्टल अन युर डिभाइस सुन। त्यसपछि तपाईँहरूले यसलाई ओके गरिदिनुहोला, अथवा इरर बताउँछ त्यही पनि इन्स्टल भइहालेको हुन्छ, कुनै बेलामा यहाँ बक्स हेराइरहेको हुन्छ, त्यसैले तपाईँहरूले यसलाई ध्यान दिनुहोला र दुई तिनचोटि इन्स्टल गर्नुहोला यदि इरर आउँछ भने। त्यसपछि तपाईँहरूले यसलाई ओके गरिदिनुहोला र तपाईँहरूले अब के गर्नुहोला, सेटअप बक्सलाई अफ गरेर एकचोटि अन गर्नुहोला। यदि साथीहरू यसरी तपाईँहरूले डाइरेक्ट भाया टिभीमा आइहाल्नुहुन्छ भने तपाईँहरूले ब्याक गरेर चेक गर्नुहोला। एप इन्स्टल भइसकेपछि त्यहाँ होम स्क्रिन सिलेक्ट गर्ने अप्सन आउँछ,
यदि आउँदैन भने तपाईहरुले के गर्नु होला अझै 5-10 मिनेट सम्म टिभीलाई अन गरेर छाडिदिनु होला र तपाईहरुले युट्युबमा गएर यो युट्युबमा युट्युबको स्क्रिनमा छाडिदिनु होला टिभीलाई 10 मिनेट जति अथवा नेट स्लो भएपछि अझै टाइम लाग्न सक्छ त्यसपछि तपाईहरुले केही छिनमा ट्राई गर्नु होला फेरि सेट अप बक्सलाई अफ गरेर अन गरेर साथीहरु कसरी थाहा पाउने कि यो इन्स्टल भएको छ कि छैन त्यो चेक गर्नका लागि तपाईहरुले के गर्नु होला फेरि इन्स्टल अन मोर डिभाइस त्यसमा क्लिक गर्नु होला र यहाँ तपाईहरुले क्लिक गर्नुहुन्छ भने यहाँ बताउँछ तपाईहरुको डिभाइस कि इन्स्टल छ कि छैन हेर्न सक्नुहुन्छ यहाँ एमालोजिकमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ बताइरहेको छ यो डिभाइस अलरेडी ह्याज दिस आइटम इन्स्टल मतलब हाम्रो टिभीमा इन्स्टल भइसकेको छ यो एटिभी लन्चर अब तपाईहरुले अफ गरेर एकचोटि अन गर्नु होला भाया टिभीलाई ल साथीहरु हेर्न सक्नुहुन्छ यहाँ एटिभी लन्चर इन्स्टल भइसकेको छ त्यसैले यहाँ बताइरहेको छ कि कुन सिलेक्ट गर्ने अनि मैले अर्को लन्चर पनि यहाँ तल सिलेक्ट गरेको थिएँ इन्स्टल गरेको थिएँ तपाईहरुले एटिभी लन्चरलाई मात्र इन्स्टल गर्नु होला र त्यसपछि तपाईहरुले के गरिदिनु होला एटिभी लन्चरमा सिलेक्ट गरेर ओके गरिदिनु होला ल साथीहरु हेर्न सक्नुहुन्छ इन्स्टल र साथीहरु अब ओके गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ एटिभी लन्चरको स्क्रिन यहाँ आइसकेको छ र यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ सेटिङमा गएर सबै कुराहरू यहाँबाट अनलक भइसकेको छ यहाँबाट सबै कुराहरू सेटिङहरू तपाईहरुले म्यानेज गर्न सक्नुहुन्छ र तपाईहरुले यहाँ प्ले स्टोर पनि पाउनुहुनेछ अब यहाँ हेर्न सक्नुहुन्छ प्ले स्टोर रहेको छ प्ले स्टोरमा क्लिक गर्नु होला र यहाँबाट तपाईहरुले जुनसुकै एप्लिकेसनहरूलाई इन्स्टल गर्न सक्नुहुन्छ तपाईहरुले रिमोटको युज गर्न सक्नुहुन्छ अथवा तपाईहरुले माउसको युज गर्न सक्नुहुन्छ यसरी माथि सर्चमा क्लिक गरेर तपाईहरुले जुनसुकै एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुन्छ जस्तै VLC इन्स्टल गर्नुहुन्छ तपाईहरुलाई भिडियोहरू प्ले गर्नका लागि पेन ड्राइभबाट त्यो गर्न सक्नुहुन्छ तपाईहरुले यसरी तपाईहरुले जुनसुकै एप्लिकेसनलाई अब यहाँ इन्स्टल गर्न सक्नुहुन्छ मैले तपाईहरुलाई एक्जामपलको लागि हेराए कि VLC कसरी इन्स्टल गर्ने अब तपाईहरुले जुनसुकै सेटिङ यहाँबाट गर्न सक्नुहुन्छ भाया टिभीमा साथीहरु तपाईहरुलाई मैले बताएँ कि कसरी प्ले स्टोरबाट एपहरू इन्स्टल गर्न सक्नुहुन्छ र साथै तपाईहरुले यहाँ एप्लिकेसनहरू पनि पाउनुहुनेछ हेर्न सक्नुहुन्छ मिरा कास्ट रहेको छ यो एप्लिकेसनलाई युज गरेर तपाईहरुले आफ्नो मोबाइलको स्क्रिनलाई सेयर गर्न सक्नुहुन्छ यो टिभीमा अनि म्युजिक प्लेयर पनि दिएको छ यहाँ मुभी प्लेयर दिएको छ अनि थुप्रै एप्लिकेसनहरू पनि यहाँ रहेको छ यहाँ सेटिङबाट तपाईहरुले सबै थोक एक्सेस गर्न सक्नुहुन्छ र मेन कुरा तपाईहरुले यहाँ प्ले स्टोर पाउनु भएछ प्ले स्टोरबाट अब तपाईहरुले जुनसुकै एप्लिकेसनलाई इन्स्टल गर्नु सबै सपोर्ट गर्छ यसमा र तपाईहरुले युज गर्न सक्नुहुन्छ र साथीहरु तपाईहरुले हेर्नुभयो भिडियोमा कि कसरी तपाईहरुले सानो ट्रिकलाई युज गरेर यसमा एप्लिकेसनहरूलाई इन्स्टल गर्न सक्नुहुन्छ र यसलाई तपाईहरुले एन्ड्रोइड टिभी बक्स बनाउन सक्नुहुन्छ र जुनसुकै एपहरूलाई यसमा लोड गर्न सक्नुहुन्छ तपाईहरुले चलाउन सक्नुहुन्छ तपाईहरुलाई भिडियो कस्तो लाग्यो तपाईहरुले कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् र कमेन्टमा जय नेपाल लेख्न नबिर्सनुहोला यति भन्दै आजको भिडियोबाट म बिदा लिन्छु जय नेपाल।